नमस्कार। एबी न्यूज खबर को दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देश में आज में स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरदाताहरुको सामूहिक प्रस्तुति एबी न्यूज एट देश में आज लाई आउनुहोस्। सुरु गरौँ। नेवार जातिहरुको हक हित भाषा संस्कार संस्कृतिको संरक्षण गर्न स्थापना भएको नेवार समुदायको छाता संगठन संस्था नेवा देय दबुको सातौं राष्ट्रिय महाधिवेशन आगामी 14 र 15 गते धरानमा हुने भएको छ। बुधबार धरानको सिद्धि नेवा परिषद सभा हलमा नेवा देय दबु धरानको आयोजनामा पत्रकार सम्मेलन गरी सातौं राष्ट्रिय महाधिवेशनको पूर्व तयारीको जानकारी दिएको हो। सम्मेलनमा केन्द्रीय अध्यक्ष नरेश कुमार ताम्राकारको उपस्थितिमा सुनसरी जिल्लाभर रहेका नेवारी संस्थाहरूको उपस्थिति रहेको थियो। महाधिवेशनका लागि 30 वटा उपसमितिहरू गठन गरिने र देशभरिका 5,000 भन्दा बढी प्रतिनिधि पर्यवेक्षक भेला हुने दबुका केन्द्रीय सदस्य तथा महाधिवेशन संयोजक अनिल मास्केले बताएका छन्। महाधिवेशनको तयारीसँगै जिल्लाहरूमा दबुको अधिवेशन पूरा भइसकेको छ। फागुन 17 गते सुनसरी जिल्ला अधिवेशनले बसन्त श्रेष्ठको अध्यक्षतामा 25 सदस्य नयाँ कार्य समिति चयन गरेको छ। सुनसरीको इटहरीमा सम्पन्न अधिवेशनले समितिको वरिष्ठ उपाध्यक्ष सुरेन्द्र मान स्थापित, उपाध्यक्षहरू केदार कुमार श्रेष्ठ, पुष्पा श्रेष्ठ, सचिव सुशील कुमार साक्य, सञ्जु प्रधान र कोषाध्यक्ष मान कुमार श्रेष्ठलाई चयन गरेको छ। त्यसै गरी फागुन 13 गते दबुको धरान उपमहानगर समितिको अधिवेशनबाट मनोहर साक्यको अध्यक्ष जनताको शान्ति सुरक्षाका लागि खटिने प्रहरीलाई साधन स्रोत सम्पन्न बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यले इलाका प्रहरी कार्यालय इटहरीलाई अटो सिटी इटहरीले एउटा विद्युतीय ट्याम्पो उपलब्ध गराएको छ। अटो सिटीले एक कार्यक्रमको आयोजना गरी इलाका प्रहरी कार्यालय इटहरीलाई विद्युतीय ट्याम्पो हस्तान्तरण गरेको हो। सो कार्यक्रममा बोल्दै प्रहरी नायब महानिरीक्षक बिसीले प्रहरी समुदायको एउटा अभिन्न अङ्ग भएकाले प्रहरीलाई शान्ति सुरक्षा कायम गर्न गराउन जनताले साथ र सहयोग गर्नुपर्ने बताए। जनतालाई शान्ति सुरक्षा प्रदान गर्ने प्रहरीलाई साधन स्रोत सम्पन्न बनाउन केही सहयोग पुर्याउने उद्देश्यले करिब 8 लाख मूल्य बराबरको विद्युतीय टेम्पो उपलब्ध गराएको अटो सिटीका सञ्चालक सन्थलियाले बताए। विद्युतीय टेम्पो हस्तान्तरण कार्यक्रममा सुनसरी प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव, प्रहरी उपरीक्षक सञ्जय सिंह थापा, उद्योग वाणिज्य संघ इटहरी अध्यक्ष भीम पौडेल लगायतका अतिथिहरूको सहभागिता रहेको थियो। 12 स्थापना दिवसको अवसर पारेर सुनसरीको प्रकाशपुरमा रहेको पिपल बोटे बचत तथा ऋण सहकारी संस्था लिमिटेडले सरसफाई तथा रक्तदान कार्यक्रमको आयोजना गरेको छ। बराहा क्षेत्र नगरपालिका वडा नम्बर 10 प्रकाशपुरमा रहेको पिपल बोटे बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो स्थापना दिवसको अवसरमा आयोजना गरेको रक्तदान कार्यक्रममा 43 जनाले रक्तदान गरे। पिपल बोटे बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष बद्री कुमार बुढाथोकीको अध्यक्षता तथा बराहा क्षेत्र नगरपालिकाका प्रमुख नीलम खनालको प्रमुख आतिथ्यतामा भएको रक्तदान कार्यक्रममा 43 जना महिला पुरुषले रक्तदान गरेका हुन्। रक्तदान कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी रक्तदान केन्द्र धरानका इन्चार्ज सुभाष चन्द्र सिंहको नेतृत्वको प्राविधिक टोलीले प्राविधिक सहयोग पुर्याएको थियो। रक्तदान कार्यक्रमका साथै सहकारी स्थापना दिवसको अवसरमा आयोजित सरसफाई कार्यक्रम अन्तर्गत प्रकाशपुर बजार क्षेत्रमा सरसफाई गरिएको थियो। कोरोना महामारीको जोखिम अझै कायमै रहेकोले स्वास्थ्य सावधानीका बताउनु सम्पूर्ण जिल्लावासी नागरिकहरूको दायित्व रहेको डाक्टर रत्नवीर सुनारले बताएका छन्। डाक्टर सुनारका अनुसार नागरिकको स्वास्थ्य सेवा प्रति स्वास्थ्य सेवा कार्यालय कालीकोट र स्वास्थ्य कर्मी सबै संवेदनशील रहेको बताए। कालीकोटको सन्दर्भमा हेर्ने हो भने जुनसुकै बिरामीको पनि सफल उपचार गर्न स्वास्थ्य सेवा कार्यालय कालीकोट सफल रहेको डाक्टर सुनारको भनाइ छ। कोरोना भाइरस COVID-19 सुरु भएदेखि हालसम्मको कालीकोटमा COVID-19 कारण 7 जनाको मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालयको तथ्याङ्कमा छ। कालीकोटमा गत 6 महिनाको तथ्याङ्क हेर्दा श्वास प्रश्वासका बिरामीहरूको बाहुल्यता बढिरहेको र अहिले घट्दो क्रम रहेको छ। अहिले अन्य बिरामीहरूको संख्या प्राप्त रहेका कारण रोगबाट वञ्चित हुन स्वास्थ्यको पहुँचमा नियमित हुनुपर्ने स्वास्थ्य कार्यालयले जनाएको छ। 1 नम्बर प्रदेशभित्रको यातायात सम्बन्धी सबै कामहरू अनलाइन माध्यमबाट सुरु हुने प्रदेश नम्बर 1 का यातायात व्यवस्था तथा सञ्चार मन्त्री उपेन्द्र घिमिरेले बताएका छन्। लेटाङ 8 जाँते बजारमा टिका प्रसाद हर्कवती चेमजोङको शालिक अनावरण गर्दै मन्त्री घिमिरेले सो कुरा बताएका हुन्। मन्त्री घिमिरेले प्रदेश नम्बर 1 सरकारले यातायात क्षेत्रमा सुधारका काम सुरु गरेको बताउँदै 1 नम्बर प्रदेशका 8 वटै यातायात कार्यालयबाट अनलाइन सेवा सुरु गर्ने बताए। घिमिरेले चैत 1 गतेदेखि विराटनगरबाट चैत 15
गतेदेखि सुनसरीबाट, वैशाख 1 गतेदेखि झापाबाट, वैशाख 15 गतेदेखि धनकुटा, उदयपुर र इलामबाट र जेठ 1 गतेदेखि खोटाङबाट अनलाइन सेवा सुरु गर्ने तयारी भइरहेको बताए। जग्गादाता चेमजोङ दम्पतिले जाँते बजार, जाँते मावि, जाँते स्वास्थ्य चौकी र तत्कालीन जाँते गाविस निर्माण गर्न स्वर्गीय चेमजोङ दम्पतिले 12.5 कट्ठा जग्गा दिएका थिए। मधेस प्रदेशका पत्रकारहरूबाट सञ्चार माध्यम र पत्रकार आचार संहिता निर्माण सम्बन्धी सुझाव संकलन गरिएको छ। मधेस प्रदेश अन्तर्गत मिडिया काउन्सिल जनकपुर धामको आयोजनामा सञ्चार माध्यम र पत्रकार आचार संहिता निर्माण सम्बन्धी सुझाव संकलन कार्यशाला गोष्ठी महोत्तरीको बर्दिवासमा सम्पन्न भएको हो। प्रेस काउन्सिलले जारी गरेको पत्रकार आचार संहितालाई मूल आधार बनाएर सामान्य संशोधन एवं सम्पादन गरी मधेस प्रदेशका लागि तयार पारिएको सञ्चार माध्यम र पत्रकार आचार संहिता मधेस प्रदेश 2078 उपर पत्रकार र माध्यमको प्रतिनिधिमूलक सहभागिताको आधारमा सुझाव संकलन गरी आचार संहिता निर्माण गर्दा प्राप्त सुझावहरूलाई आधार बनाएर मधेस प्रदेशका लागि आचार संहिता निर्माण गर्ने उद्देश्यले कार्यशाला गोष्ठीको आयोजना गरिएको आयोजकले जानकारी दिए। मधेस प्रदेश अध्यक्ष शिवहरि प्रसाद भट्टराईको अध्यक्षता तथा आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। सोलुखुम्बु जिल्लाको दुधकुण्डा नगरपालिका वडा नम्बर 3 तामाखानीमा रहेको ज्वालामाई मन्दिरमा पूर्वाधार विकासले तीव्रता पाएको छ। आजभन्दा करिब 326 वर्ष अघि उत्पत्ति भएको सो मन्दिरमा मन्दिरको आमदानी प्रदेश सरकार वडा तथा नगरपालिकाले बजेट विनियोजन गरी पूर्वाधार विकासलाई अगाडि बढाएको पुजारी बीरबहादुर रेग्मी मगरले जानकारी दिए। सधैँ जसो एक गाईले आफ्नो बाछा बाछीलाई दुध नदी जङ्गलमा चर्न गएकै ठाउँमा दुध चढाएर आउने गरेपछि त्यो समयमा गोठालो गर्ने रेग्मी मगर थरका व्यक्तिले यो के भएको हो भने हल्लाखल्ला गरी हेर्न लगाउँदा आफ्नो पुर्खा तुले धामीले यान्त्रिक विधिबाट धान्य पूर्णिमाको दिन यो ठाउँमा शक्तिशाली देवीको वासस्थान रहेको बताए। पछि खनेर हेर्दा त्यही ठाउँमा ज्वालामाई देवीको शिला भेटिएको हो। शिला भेटिएको समय आजभन्दा 326 वर्ष अघि रहेको र त्यही समयबाट पूजा आजा सुरु गरिएको विगत 2 दशकबाट पुजारीको काम गर्दै आइरहेका रेग्मीले बताए। सुनसरीका पत्रकारहरूको हकितका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको नेपाल प्रेस युनियनले सञ्चारकर्मीहरूको आँखा उपचारका लागि विराटनगर आँखा अस्पतालको प्राविधिक सहयोगमा निशुल्क आँखा तथा कान उपचार शिविर आयोजना गरेको हो। सञ्चारकर्मी तथा सञ्चारकर्मीका परिवारका सदस्यहरूका लागि सञ्चालन गरिएको आँखा उपचार शिविरमा जिल्लाका धरान, इटहरी, इनरुवा, रामधुनी, बराह क्षेत्र लगायतका ठाउँका सञ्चारकर्मी तथा परिवारले सेवा लिएका थिए। नेपाल प्रेस युनियन सुनसरीका अध्यक्ष पवन अधिकारीको अध्यक्षतामा भएको निशुल्क आँखा उपचार शिविर आँखामा समस्या भएकाहरूलाई चस्मा तथा औषधि समेत निशुल्क वितरण गरिएको थियो। राष्ट्रिय फोटो पत्रकार समूह सुनसरीको सह आयोजना रहेको आँखा तथा कान उपचार शिविरमा अग्रज पत्रकार हर्ष सुब्बा, कृष्ण विनोद लम्साल, नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य अमर खड्का सहित विभिन्न सञ्चार माध्यममा आबद्ध सञ्चारकर्मीहरूले आँखा तथा कान जाँच गराएका थिए। कोरोना कहरका समयमा समेत प्रेस युनियनले पत्रकारहरूको कोरोना बिमा, संक्रमितहरूका लागि मोबाइल डाक्टर कार्यक्रम अन्तर्गत चिकित्सक स्वास्थ्य कर्मी सहित औषधि तथा परामर्श सेवा समेत सञ्चालन गरेको थियो। चिकित्सक स्वास्थ्य कर्मी सहित औषधि तथा परामर्श सेवा समेत सञ्चालन गरेको थियो। जिल्ला निर्वाचन कार्यालय तनहुले निर्वाचनका सम्पूर्ण तयारी पूरा गरेको जनाएको छ। कार्यालयले मतदाता नामावली प्रकाशन, मतदाता नामावलीमा त्रुटि सच्याउने, कसैले झुटा विवरण दिई नामावलीमा नाम समावेश गरेमा सो उपर विरोध र उजुरी दिने, मतदाताको नामावली एक स्थानमा वा अन्य स्थानमा भए नभएको पहिचान गरी स्थायी स्थान कायम गराउने, प्रकाशित नामावली मतदाताको मृत्यु भएमा वा बसाइसराई गरेमा नागरिकता त्यागेमा सूचना दिने व्यवस्था मिलाएको जिल्ला निर्वाचन कार्यालय तनहुका प्रमुख हरि ढकालले बताए। निर्वाचन आयोगका प्रमुख ढकारले आगामी 2079 साल वैशाखमा 18 वर्ष पुरा भई दाबी विरोध तथा अध्यावधिक प्रक्रियाका लागि स्थानीय तहका वडा कार्यालयहरूमा सूचना प्रकाशनका लागि पठाएको बताए। जिल्लाका 10 स्थानीय तहमा ब्यास नगरपालिकाको 14 वडामा कुल 48,331 मतदाता संख्या भएकोमा 25 मतदाता स्थल रहेका छन्, जसमा 57 केन्द्र रहने भएको छ। कार्यक्रममा नगर प्रमुख वैकुण्ठ नेउपाने, जिल्ला समन्वय प्रमुख शान्ति मरण वाग्ले, प्रमुख जिल्ला अधिकारी विश्व प्रकाश अर्याल, जिल्ला प्रहरी कार्यालय तनहुका प्रमुख राजेन्द्र बाबु रेग्मी, राष्ट्रिय अनुसन्धानका उपनिर्देशक उत्तम खनालको उपस्थिति रहेको थियो। बिपी संग्रहालय समिति सुन्दरी जलका संस्थापक अध्यक्ष तथा नेपाली काङ्ग्रेसका नेता परशुराम खरेलले इटहरी वडा नम्बर 6 स्थित बिपी चोकमा नवस्थापित जननायक विश्वेश्वर प्रसाद कोइरालाको अर्ध कदको शालिगमा एक कार्यक्रमका बीच माल्यार्पण गरिएको छ। इटहरीको बिपी चोकमा नवस्थापित बिपीको शालिगमा माल्यार्पण गर्ने अध्यक्ष पोखरेल पहिलो व्यक्ति हुन्। माल्यार्पण पछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष पोखरेलले नेपालका प्रथम नवनिर्वाचित प्रधानमन्त्री जननायक बिपी कोइरालाको अध्ययन, राजनैतिक र सङ्घर्षपूर्ण जीवन लगायत समग्र बिपी
आशीर्वाद को खोजी करते भारत को गोरखपुर कलकत्ता बनारस लगायत स्थान पुगे इटहरी आईपुगे उनके बताए। उनके बीपी कोईराला को जीवनी संग संबंधित स्थल में अवलोकन करने विभिन्न व्यक्तित्वहरूसँग जानकारी लिने साथ ही बीपी को समग्र विषय वस्तु जोड़े विशेष डकुमेंट निर्माण को काम को सन्दर्भ में आपको नेतृत्व में रहकर टोली ने भ्रमण करताए। केही दिन अघि मात्रै चितवन आएका प्रहरी प्रमुख एसपी नवराज अधिकारीले जिल्लामा सुशासन कायम गर्न विद्यालयमा विद्यार्थीसँग प्रहरी अभियान सुरु गरेका छन्। विद्यार्थी मार्फत समाज बुझ्न सजिलो हुने र त्यसबाट योजना बनाएर काम गर्दा प्रभावकारी हुने भएकाले समाजको अनुहार हेर्न विद्यालयमा विद्यार्थीसँग कार्यक्रम थालेको प्रहरी प्रमुख अधिकारीले बताए। हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी भन्ने मूल नाराका साथ सबै युनिटका प्रमुखलाई विद्यालयमा लगेर उनले विद्यार्थी मार्फत समाज पढाएका हुन्। जिल्लाका हरेक विद्यालयमा यस्तो अभियान चलाउ उनले बताए। विद्यार्थीहरूले प्रहरीले प्रभावकारी रूपमा समाजमा सुशासन कायम गर्न नसकेको गुनासाहरू समेत गरेका थिए भने राम्रा उदाहरण समेत पेश गरेका थिए। केही विद्यार्थीले किन प्रहरीले घुस माग्छन् भनी प्रश्न समेत गरेका थिए। दोलखाका 74 वडा मध्ये बैतेश्वर गाउँपालिका वडा नम्बर 8 विकास निर्माणका दृष्टिमा उत्कृष्ट वडा साबित भएको छ। विकास निर्माणमा आर्थिक पारदर्शिता राख्दै जनमैत्री कार्य गरेको भन्दै बैतेश्वर गाउँपालिका 8 का अध्यक्ष रमेश अधिकारी पटक पटक नागरिकबाट अभिनन्दित भएका हुन्। पर्यटकीय रूपमा सुन्दर गाउँ क्षेत्र यतिखेर बेहुली सिङ्गारिए झैं विकासमा सिङ्गारिएको छ। आफ्नो 5 वर्षीय कार्यकालमा सो वार्डका कुनै पनि घर सडक सुविधाबाट वञ्चित छैन। वार्डका 80% घरहरूमा स्वच्छ खानेपानी सहित बाल मैत्री धारा बनेका छन्। पर्यटकको आकर्षणको केन्द्रबिन्दु भएको वार्डमा अध्यक्ष अधिकारीले बुद्धको मूर्ति, महादेव मन्दिर, देवीका मन्दिर, कालाधारी झरना जाने सिडीहरू निर्माण, घर घरमा जाने गोरेटो बाटोलाई प्राथमिकतामा राखी विकास वडाले गरेको छ। कृषकहरूको आर्थिक उन्नतिका लागि बिउ वितरण, टनेल वितरण, उन्नत जातको बोका वितरण समेत गरिएको छ। मोरङमा विज्ञान प्रदर्शनी तथा शैक्षिक मेला गरिएको छ। नगरभित्र रहेका सामुदायिक तथा निजी विद्यालयलाई एउटै स्थानमा राखेर एक दिने विज्ञान प्रदर्शनी तथा शैक्षिक मेला लगाएको छ। सुनसरी नगरपालिका 4 श्री महाकालेश्वर मन्दिर परिसरमा उक्त कार्यक्रमको आयोजना गरेको थियो। अन्तर्विद्यालय प्रतियोगितामा निजी तथा सामुदायिक गरी 7 विद्यालयहरूको सहभागिता रहेको थियो। प्रदर्शनीमा विद्यार्थीहरूले तरकारी खेती, पार्क, मिसाइल बम, आलु, काँक्राबाट विद्युत उत्पादन लगायत सामग्रीहरू बनाएर प्रदर्शनमा राखेका थिए। कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख कालीप्रसाद दास, वडा अध्यक्ष, वडा सदस्य, सनराइज बोर्डिङका प्रिन्सिपल जितेन्द्र कुमार दास लगायत प्रदर्शनीमा सहभागीहरू मध्ये प्रथम, द्वितीय, तृतीय हुनेहरूलाई सिल्ड मेडल तथा प्रमाणपत्र समेत वितरण गरेका थिए। नेपालगञ्ज साइक्लिङ क्लबको आयोजनामा साइकल महोत्सव 2022 टुर दे ठाकुरद्वाराको 4 संस्करण सुरु भएको छ। बाँके बर्दियाका पर्यटकीय स्थलको प्रवर्धनका लागि टुर दे ठाकुरद्वारा आयोजना गरिएको हो। बाँके र बर्दिया दुई जिल्लाका पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्नेदेखि कार्बन उत्सर्जन कम गर्न साइक्लिङ बढावामा टेवा पुर्याउने लक्ष्य सहित संस्कृति, प्रकृति, पर्यटन र खेलकुद भन्ने मूल नाराका साथ टुर दे ठाकुरद्वारा आयोजना गरिएको आयोजकले जनाएको छ। बाँके र बर्दियाको पर्यटनलाई उजागर गर्न विगत 3 वर्षदेखि यो 4 संस्करणसम्म टुर दे ठाकुरद्वाराको निरन्तर रूपमा आयोजना गर्दै आएको नेपालगञ्ज साइक्लिङ क्लबका अध्यक्ष सतीश निरौला बताउँछन्। उनले यो महोत्सवमा छिमेकी मुलुक भारतबाट 14 महिला 25 गरी 200 बढी साइकल यात्रीहरूको सहभागिता रहेको भन्दै नेपालका 7 प्रदेशका शहरहरूबाट सहभागिता रहेको बताए। 2 दिनसम्म चल्ने साइकल महोत्सव 2022 टुर दे ठाकुरद्वाराको 4 संस्करणमा विश्व साइकल यात्री पुष्कर शाह सहभागी भएका छन्। यस संस्करणमा 8 वर्षदेखि 65 वर्ष उमेरका साइकल यात्रीहरूको सहभागिता रहेको छ। कपिल वस्तुको विभिन्न ठाउँमा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयद्वारा बजार अनुगमनमा तीव्रता दिएको छ। किराना पसलहरूमा खाद्य वस्तु नबेच्ने र होटेल तथा चिया नास्ता पसलमा सरसफाई बढाउनका साथै बजार नियन्त्रण गर्ने उद्देश्यले बजार अनुगमन गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयका प्रमुख शिवशङ्कर मिश्रले बताए। कार्यालयद्वारा कपिल वस्तुको चाकर चौडा, अभिराव र पकडीमा विभिन्न होटेल किराना पसल अनुगमन गरिएको उनले बताए। उनका अनुसार सो क्षेत्रमा 1 दर्जन भन्दा बढी होटेल, रेस्टुरेन्ट र किराना पसलमा अनुगमन गरिएको छ। अनुगमनका क्रममा म्याद नागेका खाद्य वस्तुहरू सँगै लेबल नभएको वस्तुहरू फेला पारी जफत गरिएको प्रमुख मिश्रले जानकारी दिए। अनुगमनको क्रममा घरेलु तथा साना उद्योग कार्यालय कपिल वस्तुका विनय सैनी, माया देवी गाउँपालिकाका अनिल कुमार चौधरी, पत्रकार प्रहरी लगायतको सहभागिता रहेको थियो।
नदीजन्य तथा खानीजन्य पदार्थ जिल्ला अनुगमन समितिको बैठक सम्धिखर्कमा सम्पन्न भएको छ। जिल्ला अनुगमन समितिका संयोजक तथा जिल्ला समन्वय प्रमुख पीताम्बर शर्माको अध्यक्षतामा बैठक सम्पन्न भएको हो। बैठकले मापदण्ड विपरीत सञ्चालनमा रहेको खानी तथा क्रसर उद्योगलाई प्रक्रिया पूरा गरेर मात्र सञ्चालन गर्न दिने निर्णय गरेको छ। बैठकमा प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरे, प्रहरी नायब उपरीक्षक अम्बर बहादुर थापा, सशस्त्र प्रहरी नायब उपरीक्षक रामकृष्ण महर्जन, करदाता सेवा कार्यालयका प्रमुख राजु बिक, डिभिजन वन कार्यालयका सहायक वन अधिकृत मदन प्रसाद ढुङ्गाना, सडक पूर्वाधार कार्यालयका इन्जिनियर अशोक दवाडी, निर्मित्त जिल्ला समन्वय अधिकारी सिर्जना भूषाल, राष्ट्रिय भूमि आयोगका जिल्ला अध्यक्ष यादव प्रसाद घिमिरे, घरेलु तथा साना उद्योग विकास कार्यालयका लक्ष्मी प्रसाद दाहाल, नेपाल पत्रकार महासंघका प्रदेश सदस्य प्रेम नारायण आचार्य, जिल्ला अध्यक्ष अशोक खनाल लगायतको उपस्थिति रहेको थियो। सरकारी भवन नभएको पर्वतको फलेवास नगरपालिकाले आफ्नै भवनबाट सेवा सुचारू गरेको छ। 5 वर्ष अघि कुनै नगरपालिकाले वडा नम्बर 5 खानीगाउँ झकलकमा स्थानीयले उपलब्ध गराएको 60 रोपनी जमिनमा भवन निर्माण गरेर सेवा दिन थालेको हो। नगरपालिकाले तत्कालको लागि स्थानीय भवन बनाएर प्रशासकीय सेवा दिन थालेको हो। नगरपालिकाले 5 वर्षमा साबिकका 11 गाविसका 97 वडालाई समेटेर बाहिरी चक्रपथ, 11 वडा समेटेर भित्री चक्रपथका सडक विस्तार गरेको जनाएको छ। यसअघि सबै वडाका कार्यालयका भवन निर्माण भएर सेवा सुचारू भइसकेको भए पनि नगरपालिकाको प्रशासकीय भवन हाल निर्माणपछि पनि सेवा सुचारू भएको हो। श्रमिक महिला तथा किशोरीहरूलाई लैङ्गिक हिंसा विरुद्धको जनचेतना कार्यक्रम तथा क्षमता विकास तालिम इटहरीमा सम्पन्न भएको छ। महिला सहयोगी समूह इटहरीको आयोजना र इटहरी उपमहानगरपालिकाको सहकार्यमा भएको सो तालिममा लक्षित वर्गका महिला तथा किशोरीहरूको क्षमता अभिवृद्धिका लागि तालिमको आयोजना गरिएको हो। तालिममा सहजकर्ता मौसमी राईले सहजीकरण गरेको सो तालिममा इटहरी, खनाड, जुम्काका लगायतका 25 जना महिलाहरूको सहभागिता रहेको थियो। सो तालिममा लैङ्गिक हिंसा भनेको के हो, कस्तो हिंसाको कस्तो सजाय हुन्छ, क्षमता अभिवृद्धि गर्न के गर्ने, कुन कुन निकायमा सेवाहरू छन्, आफूलाई हिंसा भयो भने कहाँ जाने लगायतको विषयमा समीक्षा गरिएको समूहकी कार्यकारी निर्देशक विमला मल्लले बताइन्। सरकारी भवन नभएको पर्वतको फलेवास नगरपालिकाले आफ्नै भवनबाट सेवा सुचारू गरेको छ। 5 वर्ष अघि कुनै नगरपालिकाले वडा नम्बर 5 खानीगाउँ झकलकमा स्थानीयले उपलब्ध गराएको 60 रोपनी जमिनमा भवन निर्माण गरेर सेवा दिन थालेको हो। नगरपालिकाले तत्कालको लागि स्थानीय भवन बनाएर प्रशासकीय सेवा दिन थालेको हो। नगरपालिकाले 5 वर्षमा साबिकका 11 गाविसका 97 वडालाई समेटेर बाहिरी चक्रपथ, 11 वडा समेटेर भित्री चक्रपथका सडक विस्तार गरेको जनाएको छ। यसअघि सबै वडाका कार्यालय का भवन निर्माण भएर सेवा सुचारू भइसकेको भए पनि नगरपालिकाको प्रशासकीय भवन हाल निर्माणपछि पनि सेवा सुचारू भएको हो। राष्ट्रिय प्रतियोगितामा भाग लिन जाने फेन्सिङ खेलाडीहरूलाई बुधबार इटहरी रङ्गशालामा एक कार्यक्रमको आयोजना गरी विदाई गरिएको छ। 21 गतेदेखि 24 गतेसम्म काठमाडौँको दशरथ रङ्गशालाको कवर्ड हलमा हुन गइरहेको वीर गणेशमान सिंह राष्ट्रिय फेन्सिङ प्रतियोगितामा भाग लिन जाँदै गरेका खेलाडीहरूलाई राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव केशव विष्टले अबेर र दोसल्ला उडाएर विदाई तथा सफलताको शुभकामना दिएका थिए। खेलकुदमा लागेर नाम मात्र कमाउने होइन, शारीरिक स्वस्थ हुनुका साथै आय आर्जन राम्रो हुने भएकाले खेलाडीहरूको भविष्य उज्जवल हुने पूर्व सदस्य सचिव विष्टले बताए। प्रतियोगितामा सहभागीहरू सुरेन्द्र साहब, विकल पाण्डे, स्वीकार चौधरी, सन्देश चौधरी, इन्दिरा राई, मखमली खड्का, प्रेरणा ठाकुर, उजला साही, भुवन मलिलक, अस्लुन तामाङ, करण विक, राजन भण्डारी लगायतलाई प्रतियोगितामा सहभागी हुन इटहरीबाट विदाई गरिएको हो। अपाङ्गता भएका मानिसहरूको क्षमता अभिवृद्धि तथा खेलकुद गतिविधिहरू सञ्चालन गरी अपाङ्गता सम्बन्धी जनचेतना फैलाउने उद्देश्यले सुनसरीको इटहरीमा ह्विलचेयर रन सम्पन्न भएको छ। 14 अन्तर्राष्ट्रिय ह्विलचेयर दिवसको अवसर पारेर स्पाइनल इन्जुरी संघ प्रदेश नम्बर 1 को आयोजनामा ह्विलचेयर रन प्रतियोगिता सम्पन्न भएको हो। स्पाइनल इन्जुरी प्रदेश नम्बर 1 का अध्यक्ष तथा प्रतियोगिताका संयोजक विक्रम घिमिरेको अध्यक्षता तथा प्रदेश सभा सदस्य नवोदिता चौधरीको प्रमुख आतिथ्यतामा प्रतियोगिता समापन कार्यक्रम सम्पन्न भयो। पुरुष समूह तथा महिला समूह बनाएर आयोजना गरिएको प्रतियोगितामा खेलाडीहरूलाई पुरस्कार वितरण गरिएको थियो। प्रतियोगिता अन्तर्गत पुरुषतर्फ सप्तरीका विश्वकान्त चौधरी प्रथम, धरानका दिपेश विश्वकर्मा द्वितीय र इनरुवाका सन्देश चौधरी तृतीय भएका थिए। त्यसै गरी महिला काठमाडौँकी जानुका तामाङ प्रथम, इटहरीकी दीपकला राई द्वितीय र विराटनगरकी चन्द्रिका सरदार तृतीय भएकी थिइन्। विजयी खेलाडीहरूलाई कार्यक्रममा अतिथिहरू इलाका प्रहरी कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्का, इटहरी उपमहानगरपालिकाका वडा नम्बर 1 का वडा अध्यक्ष निश्चल पोखरेल लगायतले पुरस्कार तथा प्रमाणपत्र वितरण गरेका थिए।
बुटोलको मणिमुकुन्द उद्यान बुटोल फुलबारीमा मुना मदन बाटेकामा मूर्तिकारहरूले प्रेम भाव छल्काएका छन्। उनीहरूले यहाँ रहेका ढुङ्गामा दुई हप्तासम्म कार्यशाला गोष्ठी नै गरेर ती प्रेम भावका मूर्ति बनाएका हुन्। मुना मदन बाटेका नाम दिएको बुटोल फुलबारीको ढुङ्गियान क्षेत्रमा उनीहरूले प्रेम भाव छल्किने विभिन्न आकृतिका मूर्तिहरू कुरेका छन्। काठमाडौँबाट आएका मूर्तिकार भन्छन्, यहाँ बनाइएका सबै मूर्तिले माया प्रेमका छल्को दिने खालका छन्। प्राय निकै भिडभाड रहने यो ऐतिहासिक बुटोल फुलबारीमा माया प्रीति प्रेम भाव छल्काउने यी ठुङ्गे मूर्तिले यस क्षेत्रको पर्यटन विकासमा थप टेवा दिने आशा गरिएको छ। कालीगढ भन्छन्, मूर्ति बनाउन र भावना छल्काउन सहज छैन, तर पनि ढुङ्गामा कोरिएका मूर्ति आफैमा महत्वपूर्ण छन्। बुटोल फुलबारीको यो ढुङ्गे क्षेत्र अब मुना मदन बाटिका बनेको छ, जहाँ प्रेमी प्रेमिकाको माया प्रीति साट्ने थलो मात्र होइन, जोडा जोडीको उपयुक्त सेल्फी जोन नै बन्नेछ। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै, भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।